कागेश्वरी मनोहरा नगरपालिका नगरको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लागेको छ। नगर प्रमुख कृष्णहरि थापा नगरको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख थापाको नेतृत्वमा कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु पुडासैनी सिमखडा, प्रवक्ता राजाराम पुडासैनी, प्रमुख प्रशासकीय अधिकृत गिरिराज ग्यावली, नगरका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू लगायत नगरका सम्पूर्ण जनप्रतिनिधिहरू नगरको विकास र समृद्धिमा लागि पर्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले विकास निर्माण, पर्यटन प्रबन्धन, शिक्षा, स्वास्थ्य, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापा बताउनुहुन्छ। अब यो वर्ष मात्रै हाम्रो 1 अरब चाहिँ तपाईँको 23 करोड विकास बजेट छ होइन। अब त्यो विकास बजेटको काममा हाम्रो सुरु भएको छ। अब तेस्रो नगरसभाले चाहिँ गरेको जुन काम गर्ने मुख्य बेलामा यो चैतदेखि लियो भने चैत, वैशाख, जेठ, असार जुन 4-5 महिना काम हुन पाएन, त्यो बेला लकडाउनको कारणले एउटा असार महिनामा काम गऱ्यौँ। त्यो सबै क्यारी फरवर्ड गरेर अहिले हामीले चाहिँ भनौँ न विभिन्न योजनाहरू सञ्चालन गरेका छौँ। त्यो कामको हिसाबले गइरहेको छ कागेश्वरी मनोहरा नगरपालिकाको। अब हिजो मात्रै हामीले नगरपालिका भवनको टेन्डर पनि गरेका छौँ, नगरपालिका भवन पनि बन्दैछ। अब बाटोको पूर्वाधार, मुख्य बाटोको झन्डै 70% सकिसकेको। अब हामी खानेपानीमा लागेका छौँ। अहिले खानेपानीमा चाहिँ के गरेका छौँ भने अब तपाईँको अब यसलाई शुद्ध खानेपानी कसरी खुवाउने भने जुन चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा 14वटा खानेपानी छ। त्यो 14वटा खानेपानीलाई हामीले एउटा एकीकृत अब खानेपानी बोर्ड बनाउने नगर होइन, चाहिँ एउटा चाहिँ बोर्ड बनाएर त्यसलाई चाहिँ अब व्यवस्थित तरिकाले खानेपानी मात्रै खुवाएर शुद्ध खानेपानी खुवाउनुपर्छ भने कागेश्वरी मनोहरा नगरपालिका लागिरहेको छ। स्वास्थ्य क्षेत्रमा अहिले हामीले सबै वडामा तपाईँको चाहिँ आफ्नै भवनहरू बनाउँदैछौँ होइन। अब कागेश्वरी मनोहरा नगरपालिकाले अहिले 9वटा वडामा 9 ठाउँमा चलाएको छौँ। 5वटा तपाईँको स्वास्थ्य केन्द्र, 3वटा सहरी स्वास्थ्य केन्द्र, तपाईँको एउटा हस्पिटल। अब गागलको एउटा तामाङ बस्ती छ, अलिकति त्यो दुर्गम पनि छ, त्यहाँ हामीले एउटा अर्को चाहिँ स्वास्थ्य केन्द्र त्यहाँ स्थापना गर्दैछौँ। अहिले हामीले डेडिकेटेड एम्बुलेन्स चलाएर त्यो पनि सुविधा दिन्छौँ। अब शिक्षाको क्षेत्रमा तपाईँको स्कुलहरूलाई होइन भौतिक निर्माण गर्ने कामहरू हामीले अहिले धेरै पनि गरेका छौँ। जस्तो कान्ति भैरवको अब 35 करोडको बिल्डिङ बन्दैछ CLPIबाट त्यो होइन। अब त्यसको चाहिँ यो एउटा नमुना हाम्रो नगरपालिकामा 2टा लिफ्ट भएको विद्यालय बन्दैछ, DLPIले भवनहरू बनाउँदैछ। हामीले पनि अहिले गान्धीमा 2 करोडको बिल्डिङ बनाउँछौँ। जस्तो प्रदेश सरकारको त्यो समपूरक अनुदान हुन्छ, प्रदेश सरकारको 1 करोड, हाम्रो 1 करोड होइन। अब त्यो भवन पनि त्यहाँ बन्दैछ। यसकारण शिक्षा क्षेत्रमा अहिले हामीले सुधार गर्नुपर्छ भनेर पाठ्यक्रमहरू हामी निकाल्दैछौँ। त्यो पाठ्यक्रम हामी निःशुल्क बाँड्ने र स्कुललाई व्यवस्थित गर्नुपर्छ। अहिले चाहिँ वैकल्पिक सिकाइमा पढाउने जुन चाहिँ त्यो सुरु पनि गरेका छौँ। एउटा प्रत्यक्ष सिकाइमा पनि हामीले अवसर दिएका छौँ। अब तपाईँको चाहिँ अब प्रदेशले अब चाहिँ गर्ने अब चाहिँ सङ्घीय सरकारले चाहिँ टेक्निकल सपोर्ट गर्नु पऱ्यो भन्ने कुरा मेरो। अब ठुल्ठुला आयोजनाहरू सङ्घीय सरकारले गरि नै हाल्छ। प्रदेश सरकारले पनि आफ्नो प्रदेशमा हुने खालका ठुला विकासका निर्माणका पूर्वाधार र स्थानीय तल सपोर्ट गर्ने खालको कार्यक्रम ल्याउनुपर्छ। जसले पनि पैसा बाँडेर हुँदैन। त्यस कारण हाम्रो माग चाहिँ के छ भने अहिले पनि हामीले यो पूर्वी बेल्ट भन्छौँ हामी। अब किनभने अब काठमाडौँ तपाईँले हेर्नु हो भने धेरै पश्चिमतिर अब गरी ठाउँ पनि छैन। अहिले हाम्रो बाँकी रहेको जमिन र खुल्ला क्षेत्र भनेको तपाईँको जडीबुटी जोरपाटी पूर्व होइन। यसलाई पूर्वी काठमाडौँ भनेर गर्नुपर्छ भनेर हामीले चाहिँ यो पूर्वी काठमाडौँको अवधारणा ल्याएर अहिले 3वटा नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका, तपाईँको गोकर्णेश्वर नगरपालिका, सङ्घरापुर नगरपालिका, 3टा नगरपालिका मिलेर 26,000 रोपनी जग्गामा व्यवस्थित बस्ती गराउने भनेर अहिले हामीले तपाईँको पूर्वी काठमाडौँ होइन सहरी विकास आयोजना भनेर चाहिँ त्यो उपत्यका प्राधिकरणबाट यसको चाहिँ अख्तियारी पनि लिइसकेको छ। एउटा हाम्रो सिओ पनि नियुक्त हुनुभएको छ। त्यो काम सुरु भएको छ। अब यसको TPR बनाइसकेपछि हामी यो इम्प्लिमेन्टमा पनि जान सक्छौँ। यसमा मुख्य भनौँ न स्टेक होल्डर चाहिँ हामी 50%, अब 35% गोकर्णेश्वर, सङ्घरापुरको चाहिँ तपाईँको 15%, सङ्घरापुरको एउटा वडा, हाम्रो 4टा वडा, गोकर्णेश्वरको 3टा वडा। अब यो हिसाबले हामी गइरहेका छौँ। एउटा व्यवस्थित बस्ती गर्नुपर्छ भनेर अहिले हामीले कागेश्वरी जुन हाम्रो मनोहरा नगरपालिकाको नामाकरण भएको छ, एउटा ऐतिहासिक त्यहाँ चाहिँ कागेश्वरी महादेवको मन्दिर छ। त्यो मन्दिरलाई हामीले के गर्न लागेको छ भन्नु होला भने अब पहिला त्यो पर्यटन विकास गर्न त्यसमा जाने पूर्वाधार बाटोदेखि लिएर सबै सुविधाहरू गर्न लागेका छौँ होइन। त्यो धेरै कम्प्लिट पनि भइसक्यो। अनि त्यो मन्दिरलाई संरक्षण गर्ने हामी धार्मिक पर्यटनमा गएको छौँ। अब यो पटक हामीले कागेश्वरी मेला भनौँ न जुन चाहिँ गर्थ्यौँ होइन। अब मैले त तपाईँलाई भन्नुपर्छ हामी 74 तपाईँको जेठ 10 गते यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको जुन जिम्मेवारी सम्हाल्यौँ होइन।
असार 30 गते मैले चाहिँ जुन पहिलो नगरसभा गर्दाखेरि नै कागी अष्टमीको दिन स्थानीय विधा घोषणा गर्ने कागेश्वरी मण्डल नगरपालिका पहिलो जस्तो लाग्छ मलाई होइन। अब अरूले भन्दा पनि हामीले त्यो गरेका थियौँ। त्यहाँ 3 दिन हामीले चाहिँ पर्यटन मेला लगाउने गरेका थियौँ होइन। अनि साउनको महिनामा पनि त्यहाँ मेला लाग्ने सब सुरुवात भएको छ। अहिले कोभिडको अहिले केही गरेको छ। त्यस कारण पर्यटन विकास गर्न पहिला त्यहाँ पूर्वाधार बनाउनु पऱ्यो भनेर हामी चाहिँ त्यो लगाएका छौँ होइन। त्यो बनाइसकेपछि अहिले मान्छेहरू जान थालिसक्यो तपाईँको होइन। हाम्रो गागलको तपाईँको शहीद पार्क बनाएको छौँ हामीले त्यहाँ चाहिँ तपाईँ मन्दिरलाई उसो बनाउँछौँ र मान्छेहरू त्यो हेर्नको लागि जाने आउने भइसक्यो। त्यसलाई एक्सेस बाटोहरू हामी त्यसलाई जोड दिँदैछौँ होइन। कागेश्वरी मनोहरा नगरपालिकाले सहरीकरणलाई व्यवस्थित बनाउने, नगरवासीलाई छिटो छरितो र प्रभावकारी रूपले सेवा प्रवाह गर्ने लगायत नगरको समग्र विकास र समृद्धिलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ। 1 लाखको पनि स्मार्ट सिटी बनायो भने त्यसमा बाटाघाटो ढल छल सबै हुन्छ। अब यहाँ त तपाईँको त्यही जग्गा एकजनाले बेच्ने, अर्कोले एकजनाले बेच्ने, एउटा घरसम्म पोल लाने, एउटा घरसम्म बाटो लाने हुन्छ नि। यसको अन्त्य गर्ने तपाईँको लाइन पुलिङ सिस्टम भन्छु मैले। लाइन पुलिङ अहिले यहाँ 1 लाखको पनि भयो भने तपाईँको 20,000 रुपियाँ बाटोमा जान्छ सुन्नुहोस्। 5,000 रुपियाँ तपाईँको चाहिँ ओपन स्पेसमा जान्छ। 10,000 रुपियाँ चाहिँ तपाईँको डेभलप गर्ने हो। एउटा जग्गाको तपाईँ 35% मैले यहाँ यो तपाईँलाई नम सोचै भने उसको 65% जग्गा फिर्ता आउँछ भनेपछि 1 रुपियाँ जग्गामा उसको 12 आना आयो। तर भ्यालुमा आउने हो भने तपाईँको उसको चाहिँ 1 करोडको जग्गा 1.25 करोड आउँछ। यो त अब त्यो त जमिन कन्ट्रिब्युट गर्छ नि। त्यो न नेपाल सरकारले लगाउनु पनि न कसैले पनि गर्नु पनि त्यो लाइन पुलिङैबाट गर्नुपर्छ। अहिले हजारौँ रुपियाँ जग्गा तपाईँको मनोरा फाटमाइलमा पनि खेर गइरहेका छ होइन। ती जग्गा सबै एकीकृत हुन्छन्, व्यवस्थित बस्ती बस्छ होइन। त्यस कारण अनि डुप्लिकेसन हुँदैन होइन। अब त मैले बाटो खन्नु पर्ने भएको छ। अहिले कागेश्वरी मण्डल नगरपालिका म आफै मेयर भएर आइसकेँ। मैले अब ऊ त अप्नाएको छु। काँडागाडी खानेपानीको तपाईँको अब मैले सुरु गरेँ होइन। अब बाटो पिच गरिसकेँ। अब मैले बोथ साइडबाट पाइपलाइन पानीलाई काट्नुपर्छ किनभने त्यो खानेपानीभन्दा अगाडि मेरो योजना बाटोको थियो नि त होइन। अब हाम्रो चाहिँ त्यो सिस्टममा जाँदाखेरि त्यस्तो छ नि त होइन। अब त्यसलाई व्यवस्थित तरिकाले गर्छौँ। त्यसमा यो व्यवस्थित बस्ती बस्नुपर्छ भनेर नै गरेको हो क्या। अब लाइन पुलिङ मात्रै होइन, परिआउने अब राज्यले नगरपालिकालाई कसैको घर अधिग्रहण गरेर अथवा अर्को कुरा जग्गा पनि हामीले अधिग्रहण गर्न सक्ने होइन। कसैको ठाउँमा बाटो बनाउन सक्ने, त्यहाँ जग्गा चाहियो त्यो पनि अधिग्रहण गर्न सक्ने त्यस्तो अधिकार पनि स्थानीय तहलाई दियो भने अहिले लाइन पुलिङ मात्रै होइन हाउस पुलिङ पनि गर्न सक्नुपर्छ होइन। अब राज्यले के नीति ल्याउनु पर्छ भने सबैको एकीकृत घर चाहिँ त्यसलाई अधिग्रहण गर्ने अथवा चाहिँ त्यो सबै घरलाई एकीकृत घर हाउस पुलिङ गर्ने र त्यो ठाउँमा मल्टी होइन चाहिँ यस्तो बिल्डिङ बनाएर होइन बहुतलीय भवन बनाएर त्यसमा चाहिँ व्यापार गर्ने। जस्तो मलाई काठमाडौँ महानगरपालिका मेयरले भन्नुहुन्थ्यो उहाँको बेला चाहिँ किलागरमा 3 रोपनी जग्गामा 70वटा घर छ अरे। 65-70वटा त्यस्ता घर एकीकृत गरेर गर्नुपर्छ होइन। घर टुक्राउने, घर बार्ने, अब एउटाको छोरा हुन्छ भने एउटा घर हुन्छ, 3टा छोरा हुन्छ अनि मान्छे त्यो बेचेर बाहिर जाने त्यस्तो खालको छ नि त। त्यो खालको संसारमा विकास गर्ने तरिका त्यही नै हो होइन। यो हाउस पुलिङ मोडिङमा पनि जानुपर्छ। कागेश्वरी मनोहरा नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा विशेष सक्रिय भएर कार्य गरिरहेको छ। कागेश्वरी मनोहरा नगरपालिकाले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा प्रभावकारी रूपमा सक्रिय भएर कार्य गरेको कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापा बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकामा तपाईँको धनजनले अब अहिले 500 पुग्न लागिसक्यो यो सङ्क्रमितहरू होइन। अब सङ्क्रमितहरू हामीले यो 2000 तपाईँको के अरे 77 वैशाख 1 गते काउन्ट गरेका छौँ। अहिलेसम्म आउँदाखेरि झन् 500 पुग्न लागेको छ किनभने हाम्रो अब यो दिन प्रतिदिन बढ्न थालेको छ। यसमा निको हुने पनि मान्छे अब त्यतिकै छ होइन। अब 4 जनाको चाहिँ मृत्यु पनि भएको छ। 4 जना मृत्यु भएकोमा पनि अब हामीले हेर्दाखेरि चाहिँ त्यो मान्छेहरू चाहिँ त्यो दीर्घरोगीहरू पर्नु भएको छ होइन। अहिले सबैभन्दा बढी वडा नम्बर 9 मा झन् यो 500 मध्येमा 193 चाहिँ वडा नम्बर 9 कै छ होइन। अब अन्य वडामा चाहिँ कोहीमा 12, कोहीमा 8, 6 छ। 1, 2, 3, 4 मा चाहिँ खास गरी कम छ। जहाँ जहाँ सहरीकरण गयो त्यहाँ चाहिँ अहिले यो चाहिँ पछि भनौँ न अब यो पोजिटिभ बढी देखिएको छ। त्यस कारण अहिले हामीले एउटा राम्रो कुरा चाहिँ कागेश्वरी नगरपालिकाको स्वास्थ्य शाखाबाट जुन चाहिँ होम आइसोलेसनमा बस्नेलाई हामीले प्रमोट गरेका छौँ। अहिले पनि हामी यहाँ 25 जना चाहिँ हाम्रो चाहिँ आइसोलेसनमा छ। 100 जनासम्म आइसोलेसन राख्न सकिने भनेर अहिले हामीले मुलपानी नगर अस्पताललाई डेडिकेटेड कोभिड हस्पिटल पनि बनाएका छौँ होइन। अब यो चाहिँ हामीले 2000 के अरे चैत्र 12 गते भने पहिलो लकडाउनदेखि नै हामीले त्यसलाई 24 आवर हस्पिटल चलाएका छौँ। त्यहाँ चाहिँ फिभरका बिरामी पनि जाँचिन्छ। त्यसमा यो नगरपालिकामा अहिले हामीले नगरवासी हाम्रो नगरपालिकाको नगरवासीले मात्रै होइन गोकर्णेश्वर नगरपालिका, शङ्करापुर नगरपालिका र
काठमाडौँ महानगरपालिकाको 32 वडा नम्बर 6 का मान्छेलाई पनि त्यसमा सेवा पुऱ्याएको छन्। अब पिसिआरको लागि विभिन्न ठाउँबाट आउनुहुन्छ होइन। त्यो मुलपानी नगर अस्पताललाई हामीले चलाइरहेका छौँ होइन। अब यो सङ्क्रमण बढ्दै गएको छ होइन। अब यो चाहिँ अब राज्यले पनि यसलाई सोच्ला होइन। अब अहिले हामीले एउटा सबैभन्दा राम्रो प्रविधि के गरेका छौँ भने एन्टिजेन प्रविधिबाट कागेश्वरी महानगरपालिकाले हामीले सुरुवात गरेको छ। हिजो मात्रै यसमा चाहिँ हाम्रो स्वास्थ्यको चाहिँ जुन बुलेटिनमा आएको छ त्यो होइन। नेपाल सरकारले 2077 भदौ 28 गते चाहिँ यसलाई चाहिँ सर्कुलर चाहिँ त्यो पास गर्यो। हामीले सबैभन्दा पहिला भाद्र 31 गते चाहिँ कागेश्वरी महानगरमा चाहिँ 5 जनामा गऱ्यौँ। 5 जनामा गएर 4 जनाको तपाईँको चाहिँ नेगेटिभ आयो, 1 जनाको पोजिटिभ आयो होइन। अब यो एन्टिजेन प्रविधि चाहिँ तपाईँको अहिले हामीले 1800 प्लस भ्याटमा चाहिँ त्यो चाहिँ किट किनेका छौँ। त्यसलाई चाहिँ हामीले पैसा लिने गरेका छौँ भनौँ न 2000 रुपियाँ। हाम्रो 2034 त त्यो किटै खरिदेर पर्छ। 2000 रुपियाँमा इमर्जेन्सी पर्नेलाई त्यसको निर्देशिका पनि त्यही छ। मार्च फेसमा इमर्जेन्सी गर्न पऱ्यो भनेको छ। त्यो पनि अहिले हामीले 160 जना गरिसक्यौँ होइन। अब तपाईँको झन् 4500 5000को त हामीले पिसिआर टेस्टै गरिसक्यौँ। 4500 चान्छु। अब पहिला 1344 जनाको आडिट गरेर त्यो आडिट त बन्द भएको छ। अब अहिले एन्टिजेन प्रविधि अलिकति विश्वासिलो भेटाएको छौँ हामीले, किनभने त्यसमा पोजिटिभ आएको स्वाब कलेक्सन गरेर पठाउँदाखेरि पोजिटिभै आएको छ, नेगेटिभ आएकोले नेगेटिभ आएको छ। यो आरडिटी यसमा के फरक छ भने आरडिटी चाहिँ ब्लडबाट गरिन्थ्यो होइन। यसलाई चाहिँ स्वाब कलेक्सन गरेर गरिन्छ। त्यो 10-15 मिनट आधा घन्टामा त्यसको रिजल्ट आउँछ होइन। त्यो हिसाबले अब सङ्घीय सरकारले पनि त्यसले गर्छ। यसलाई चाहिँ अलिकति विदेश जान चाहिँ भनौँ न, विदेश जानेलाई चाहिँ त्यो विदेशमा मान्यता दिन्छ कि दिने भन्ने कुरा छ। तपाईँको सिआइसिटी जुन कन्ट्याक्ट ट्रेसिङ गर्ने हामीले केस 2वटा ग्रुप गरेका छौँ। कागेश्वरी महानगरपालिका चाहिँ 2 ठाउँबाट पिसिआर गरेर चाहिँ हामीले अब यो स्वास्थ्य क्षेत्रमा चाहिँ एकदम सुविधा पनि दिएका छौँ। र होम आइसोलेसनमा बस्ने त त्यो भइहाल्यो। हामी उहाँलाई काउन्सिलिङ गर्ने कुरा गरिरहेका छौँ होइन। त्यो किटहरू पनि अहिले दिन थालेका छौँ। त्यो जुन चाहिँ होम आइसोलेसनमा बस्नेलाई, हस्पिटलमा बस्नेलाई बिहान बेलुका खाना अब दिउँसो खाजासाजा सबै हामीले फ्रीमा गरेका छौँ। उहाँहरू चाहिँ औषधि उपचार गर्ने कुरा, स्वास्थ्य सेवा पुर्याउने कुरा पनि हामीले चाहिँ निःशुल्क गरेका छौँ। त्यो हिसाबले अहिले कागेश्वरी महानगरपालिकाको चाहिँ भनौँ स्वास्थ्यमा अथवा नगरवासीहरूले पनि यो चाहिँ काम राम्रो छ भनेर जुन भन्नुभएको छ अनि त्यसमा हामी खुसी पनि छौँ, किनभने उहाँहरूको पनि सहयोग छ। कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीको माग र चाहना बमोजिमका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै नगर प्रमुख कृष्णहरि थापाले नगरलाई सुशासन मैत्री, पारदर्शी र जवाबदेही बनाउन आफू लागि परेको बताउनु भएको छ। अब अधिकार दियो भने अधिकार लागू गर्ने मान्छेले त्यो वातावरण बनाउनु पऱ्यो होइन। अहिले स्थानीय सरकार सञ्चालनको फोरमबाट मलाई नै चाहिँ हाम्रो त्यो सल्लाह सुझावको चाहिँ संयोजक बनाएको छ। हामी त्यो सुझाव पनि दिन लागेको छ। उता नेपाल नगरपालिका सङ्घले पनि दिएर गाउँपालिका सङ्घले पनि दिएर होइन। यसलाई अझ सुधार गरौँ भने त्यो सुझाव हामीले 3 मले लेखेका छौँ होइन। एउटा त्यो कुरा हो। एउटा कुरा चाहिँ मान्छेमा चेतना भनौँ न, जस्तो अब नगरवासीमा चेतना नआइकन अथवा सबैमा चेतना नआइकन त्यो कुरा हुँदा पनि हुँदैन। कानुन बनाएर मात्रै हुन्न। अहिले हामीले पहिला कस्तो थियो भने हामी कहाँ पहिला घर बनाउने अनि नक्सा बनाउँथ्यो। अब अहिले मान्छेमा सुधार आइसक्यो। पहिला नक्सा बनाउनुपर्छ, नगरपालिका हो अब घर बनाउनु भन्ने कुरा आएको छ नि त। त्यस कारण बिस्तारै आएको छ। नगरपालिकामा चाहिँ हामीलाई चाहिँ नगरवासीले सपोर्ट पनि गर्नुभएको छ। विभिन्न राजनीतिक पार्टीको पनि सपोर्टै छ होइन। र हामी त्यो हिसाबले काम गरिरहेका छौँ। त्यस कारण यो स्थानीय तह भनेको आफ्नै सरकार हो होइन। यसलाई चाहिँ मान्छेले पहिला गएर चाहिँ जे पनि समस्या राख्न पाउने, अथवा नगरपालिका भन्दा अझ वडा अहिले वडा सरकार छ होइन। वडापछि अब तपाईँको नगर छ होइन। त्यस कारण आदि समस्या ऐनी समस्या हुन्छ होइन। त्यस कारण अरू सरकारसित चाहिँ तपाईँको नगरवासीको प्रत्यक्ष सरकार हुँदैन। त्यस कारण उहाँहरूलाई पनि हामीले के भनेको छ भने हाम्रो कागेश्वरी महानगरपालिका भर्खर बामेश्वरको 71बाट अहिले 77 भनेपछि 6 वर्ष भयो होइन। त्यस कारण हामी यो स्टार्टिङमा छौँ। अहिले हामी फाउन्डेसन बनाउँछौँ। यो जुन फाउन्डेसन हामीले बनाएको भोलि यसलाई चाहिँ जुन चाहिँ तल थप्ने काम हुन्छ होइन, त्यो अहिलेदेखि नै हामीले व्यवस्थित तरिकाले गऱ्यो भने हाम्रो चाहिँ भविष्य छ। कागेश्वरी मनोहरा नगरपालिका महिला, बालबालिका, अपाङ्ग लगायतका वर्गको हित र उत्थानका लागि परेको बताउँदै कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु बुढासैनी सिमखडा लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा आफू लागि परेको बताउनुहुन्छ। नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू नगरको समग्र विकास र समृद्धिमा लागि परेको बताउँदै उपप्रमुख बिन्दु बुढासैनी सिमखडाले नगरको समग्र विकास, व्यवस्थापन र समृद्धिका लागि तदारुकताका साथ कार्य भइरहेको बताउनुभयो। कोभिड जस्तो विश्वको महामारी भयावहको रूपमा आएको कोभिडले हामीलाई असर त पक्कै पनि पार्यो। तर असर पार्दा नै हामी सुरुमा चाहिँ अब के गर्ने त, लकडाउन भयो, अन्यलको अवस्था भयो, आम उपभोक्तालाई कसरी बचाउने, कसरी सचेतना फैलाउने भन्नेतिर अलिकति लाग्यो। र पछि अब हामीले विकास निर्माण रोकियो भने त यो त कहिलेसम्म फैलिन्छ थाहा छैन भन्ने हिसाबले चाहिँ विकास निर्माण नरोक्ने हिसाबले हामीले सामाजिक दूरी कायम गरेर चाहिँ
यहाँ भएको भनौँ टेन्डर परेका योजना अथवा उपभोक्ता समितिका योजनाहरू चाहिँ हामीले सुचारू गर्ने निर्णय गरेर काम चाहिँ सुचारू गऱ्यौँ र त्यसको अनुगमन प्रभावकारी रूपमा भएको र काम पनि उपलब्धिपूर्ण भएको अवस्था छ र यो गरिरहँदा मानिसहरूमा एक खालको ऊर्जा पनि आएको छ र कोभिडको डर त छँदैछ र अनुगमन जाँदा उहाँहरूको त्यो खुसी देख्दा चाहिँ कागेश्वरी मनहरा नगरपालिकामा अहिलेसम्म भएका काममा चाहिँ आम उपभोक्ताको सन्तुष्टि पाएको छु। कागेश्वरी मनोहरा नगरपालिकाको न्यायिक समितिका संयोजक समेत रहनुभएका उपप्रमुख बिन्दु बुढासैनी सिमखडा न्यायिक समितिका कामहरूलाई पनि व्यवस्थित र प्रभावकारी बनाएको बताउनुहुन्छ। अहिलेको सुरुको अवस्थामा हामीले अब न्यायिक समिति भनेपछि पक्कै पनि पक्ष विपक्ष वा वादी प्रतिवादी आउने र भिडभाड हुने ठाउँ नै भयो। यो भिडभाडलाई चाहिँ न्यूनीकरण गर्न हामीले केही महिना चाहिँ अब नेपाल सरकारको अथवा न्यायाधिकरणको चाहिँ निर्देशन बमोजिम भनौँ, जिल्ला अदालतको आदेश बमोजिम, सर्वोच्चको आदेश बमोजिम हामीले न्यायिक समिति बन्द गरेको अवस्था थियो। पछि चाहिँ आम सर्वसाधारणलाई जस्तो घरेलु हिंसा कुटपिटका मुद्दाहरू जुन छ, साँझ सिमाना घर बनाउने सम्मको घर बनाउँदाखेरिका विवादहरूलाई चाहिँ हामीले निरूपण गर्ने अवस्था आयो। लकडाउन भयो भने मान्छेको वास्तव बनाउन दिनु पऱ्यो। त्यो हिसाबले हामीले पछि बिस्तारै थोरै चाहिँ गरेर टाक्दै मुद्दाहरू कुनलाई आवश्यक बढी छ र आवश्यकतालाई हेरेर भनौँ मान्छेलाई छिटो निर्णय गर्नुपर्ने कुन छ मुद्दाका प्रकृति हेरेर चाहिँ हामीले न्यायिक निरूपण गरेका छौँ र अहिले चाहिँ हामीले अब त्यो भिडलाई कम गर्नको लागि प्रत्येक हप्ताको 2 दिन आइतबार र शुक्रबार चाहिँ हामीले अहिले इजलास राखेका छौँ र सेवा सुविधा भनौँ सेवा प्रवाहलाई चाहिँ अलिकति प्रभावकारी ढङ्गले अलिकति दूरी मेन्टेन गरेर हामी ठाउँ साँघुरो छ, हाम्रो भवन भाडाको हो, मान्छेले किन ठुलो ठाउँ दिनुहोस् त भन्ने पनि रहला। त्यो सम्भव नभए हाम्रो नगरपालिका भवन भर्खर बन्नलाई टेन्डर भइराखेको अवस्था छ। वडा कार्यालय बनिसक्यो, अब त्यहाँ सर्ने त हामी छिटै सर्नेछौँ, तर पनि हामीलाई त्यतिले नै पर्याप्त हुँदैन, विभिन्न शाखा राख्नै पर्यो। त्यस कारणले हामीले चाहिँ यही सानो ठाउँलाई चाहिँ कसरी चाहिँ सहज बनाउन सकिन्छ भन्ने हिसाबले थोरै मुद्दा हामीले कज लिस्टमा 2-3 मुद्दा राख्छौँ र उहाँहरूको मुद्दा चाहिँ छिन्ने प्रक्रियामा हामी लैजान्छौँ र अहिले चाहिँ त्यसै गरी भनौँ जो बढी संवेदनशील छ, जसको मुद्दा हामीले छिटै गरिसक्नुपर्ने छ र त्यसको निरूपण गरेर त्यसलाई न्याय दिलाउनु पर्छ, त्यस्ता मुद्दालाई चाहिँ हामीले अगाडि सारेर हेरिराखेको अवस्था छ। कागेश्वरी मनोहरा नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम नियन्त्रण र व्यवस्थापनका लागि गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगरपालिकाका स्वास्थ्य अधिकृत एवं कोभिड फोकल पर्सन लक्ष्मी कोइराला, हामीले अहिलेसम्म वैशाखको 1 गतेदेखि कोरोना सङ्क्रमण तथा रोकथामका लागि निःशुल्क रूपमा PCR गर्दै आएका छौँ। त्यसपछि नेपाल सरकारले एउटा CICT टिम भनेर बनायो, त्यसपछि CTCF भनेर टिम बनायो। त्यो टिम पनि हामीले गठन गरेका छौँ। हाम्रो कागेश्वरी मनहरा नगरपालिकामा 9वटा स्वास्थ्य संस्था, त्यो मध्ये सबैभन्दा ठुलो चाहिँ मुलपानी नगर अस्पताल रहेको छ। त्यस नगरपालिकाको यो जुन नगर अस्पतालमा चाहिँ हामीले अहिलेसम्म सोमबार र शुक्रबार निःशुल्क रूपमा PCR गर्दै आएका छौँ। हाम्रो मुलपानी नगर अस्पतालमा पनि अहिले 55वटा बेड तयारी भइसकेको छ भने अरू बेड पनि हामीले आइसोलेसनको लागि तयारी गर्दैछौँ। हामीले चाहिँ 100वटासम्म आइसोलेसन बेड तयारी गर्ने अवस्थामा हामी लागिरहेका छौँ र मुलपानी नगर अस्पतालमै राखेर निको हुने अवस्था छ भने हामी त्यहीँ रेफर गर्छौँ, त्यहीँ जानुहुन्छ, बस्नुहुन्छ, निःशुल्क रूपमा खाजाको व्यवस्था गरेका छौँ हामीले। होइन उहाँहरूलाई चाहिँ हाम्रो त्यहाँ भेन्टिलेटरको चाहिँ सुविधा छैन, त्यसपछि आइसियुको सुविधा पनि छैन, त्यो चाहिने अवस्थामा भयो बिरामी भने हामीले मन्त्रालय विभागका हामीलाई दिएका नम्बरमा फोन गर्छौँ र उहाँहरूले कसैलाई पाटन हस्पिटल भन्नुहुन्छ, कसैलाई वीर हस्पिटल भन्नुहुन्छ, कसैलाई KMC भन्नुहुन्छ, उहाँहरूले तोकेको ठाउँमा हामीले रेफर गर्छौँ। हामी आज पनि हामी चाहिँ तपाईँलाई 70-80 जनाको फोन सम्पर्कमा छौँ। तपाईँहरूलाई कस्तो छ, के छ, तपाईँहरू निको हुनुभएको छ कि छैन भनेका छौँ। घर घरमा होम आइसोलेसनमा बस्नु भएको छ, एकदमै बोलाउनु भयो, उहाँहरूले आउनु पऱ्यो, यहाँको टोल समाजले हामीलाई अलिकति घृणा गरौँ भन्नुभयो भने हामी उहाँहरूको घरमा पनि गएका छौँ। होइन भने हामी सधैँभरि हाम्रो फोन सम्पर्क छ, हामीले फोन नम्बर दिएका छौँ, हामीलाई फोन गर्नुहुन्छ। र अहिले त हामीलाई युनिसेफबाट पठाएको एउटा हेल्थ किट भन्ने छ, यदि होम आइसोलेसनमा बस्नुहुने बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले घरमै लगेर शाखामा बोलाएर ओडामै लगेर पनि हेल्थ किट वितरण गरेका छौँ। त्यसै क्रममा आज मात्रै हामीले गागलफेदी कागेश्वरी वडा नम्बर 9 को गागलफेदीमा रहेका
होम आइसोलेसनमा बसेका कोरोना सङ्क्रमितहरूलाई नगर प्रमुखकै हातबाट हामीले हेल्थ किट हस्तान्तरण पनि गऱ्यौँ। अरू अरू वडाहरूमा पनि हामीले त्यसै गरी सबै वडामा हेल्थ किटको व्यवस्था गरेका छौँ। त्यसभित्र चाहिँ सेनिटाइजर छ, मास्क छ, थर्मोमिटर छ, साबन छ, अनि डिसइन्फेक्सन गर्ने लिक्विडहरू छ। त्यो व्यवस्था पनि नगरपालिकाले गरिरहेको छ। र अर्को कुरा, हामीले अहिले एन्टाजिन भन्ने एउटा कोरोना सङ्क्रमित यदि सस्पेक्टेड भनौँ न शङ्कास्पद बिरामीहरूलाई आधी घन्टामै रिपोर्ट चाहिने अवस्था भयो भने स्वास्थ्य मन्त्रालयले को मापदण्ड अनुसार, स्वास्थ्य मन्त्रालयले दिएको मापदण्ड अनुसार तुरुन्त रिपोर्ट चाहिने, अनि अर्को के अरे भिडभाडमा जानेहरूलाई, अस्पतालमा बस्नेहरूलाई चाहिँ र विदेश जाने कोही अरू विदेशभन्दा पनि जिल्ला बाहिर जानेहरूलाई पनि त्यो इन्टाजिनले टेस्ट गर्यो भने त्यो तुरुन्तै रिपोर्ट निकाल्दछ। त्यसको पनि व्यवस्था गरेका छौँ। र अहिले हाम्रो नगर अस्पतालमा 25 जना जति आइसोलेसनमा बस्नुभएको छ। उहाँहरूको खाजाको व्यवस्था सबै नगरपालिकाले गरेको छ। 24 घन्टा हाम्रा स्वास्थ्यकर्मी खटिनु भएको छ। CICT टिम खटिएको छ, CICF टिम खटिएको छ। कति सङ्क्रमित भए, वडामा कति भए, मेल कति, फिमेल कति, त्यसमा चाहिँ हाम्रो मुलबानी नगर अस्पतालमा कति बस्नुभएको छ भन्ने सबै डाटा हामीसँग छ। र हामी यस नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, वडा भनौँ न समाजसेवीहरू र स्वास्थ्य शाखाका कर्मचारी, कागेश्वरी मनोहरा नगरपालिका कर्मचारी सबैजना चाहिँ सचेत भएर काम गरिरहेको अवस्था पनि छ। र यसलाई कसरी रोकथाम गर्ने विषयमा हाम्रो जनप्रतिनिधिज्यूहरू, नगर प्रमुख, उपप्रमुखदेखि लिएर हामी स्वास्थ्यकर्मी दिनरात अहोरात्र खटिरहेको अवस्था छ। कागेश्वरी मनोहरा नगरपालिकाका वडा अध्यक्षहरू लगायत जनप्रतिनिधिहरू विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनमा लागि पर्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुन्दन खड्का र वडा सदस्य रामरी गौतम कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनमा लागि पर्नु भएको छ। 77 साल वैशाख 1 गतेबाट मुलपानी स्वास्थ्य केन्द्रलाई चाहिँ नगर अस्पतालको रूपमा र एउटा यो कोभिडको हस्पिटलको रूपमा पनि हेरिन्छ। त्यति बेलादेखि हामीले हप्तामा 2 दिन चाहिँ यो कोभिड परीक्षण गर्ने, PCR टेस्ट गर्ने काम भइरहेको छ। अब हामीले चाहिँ के गरेको छ भने अब यदि अब सङ्क्रमण बेला बेलामा सचेत गराउने, नागरिकलाई सूचना गर्ने, सूचित गर्ने, माइकिङ गर्ने काम गरिरहेका छौँ। त्यसमध्ये पनि अब अहिले लकडाउन पछिको अवस्था हेर्ने हो भने सबै सर्वसाधारणहरू पनि अनिवार्य मास्क लगाएर हिँड्न हामीले अनिवार्य रूपमा हिँड्नु भनेर हामीले सूचना पनि जारी गरिरहेका छौँ, नगरेको होइन। त्यो सँगसँगै पनि सङ्क्रमण यदि भइहाल्यो भने पनि उहाँहरूलाई यदि अब आफ्नै घरमा आइसोलेसनमा बस्ने व्यवस्था छ भनेदेखि उहाँहरूलाई आफ्नै घरमा व्यवस्था गराएको छौँ। र यदि नभएका व्यक्तिहरूलाई चाहिँ हामीले मुलपानी अस्पतालमा चाहिँ आइसोलेसनको व्यवस्था गरेका छौँ र उहाँ पठाउने सिफारिसको आधारमा चाहिँ उहाँ पठाउने गरेका छौँ। सँगसँगै उहाँहरूको अवस्था पनि हामीले चाहिँ अब मैले नै बुझिरहने गरेको छ। उहाँ अब कतिपय अब अहिले पछिल्लो चरणमा चाहिँ, अघिल्लो चरणमा चाहिँ बिना लक्षणको सङ्क्रमण देखिएको थियो भने अहिले चाहिँ लक्षणसहितको सङ्क्रमण चाहिँ बढी देखिरहेको छ। त्यसै भएको भएर म यहाँका वडावासीहरूलाई चाहिँ अलिकति सचेत हुनको लागि म यसै मार्फत पनि आग्रह अनुरोध पनि गर्दछु। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 को समग्र विकास र समृद्धिका लागि पनि वडा अध्यक्ष कुन्दन खड्का र वडा सदस्य रामरी गौतम सक्रिय भएर लाग्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 ले शिक्षा, स्वास्थ्य, कृषि, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको वडा अध्यक्ष कुन्दन खड्का र सदस्य रामरी गौतम बताउनुहुन्छ। पक्कै पनि हामीले अब पहिला सुरुको लकडाउनमा चाहिँ अब केही प्रभावित भयो विकास निर्माण कामहरू पनि 2-3 महिना जति। त्यसपछि चाहिँ हामीले दोस्रो चरणमा, पहिलो चरणको लकडाउन पछि चाहिँ हामीले अब विकास निर्माण काम पनि सुरक्षित रूपले चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले अगाडि बढाइरहेका छौँ र अब कतिपय भइरहेका पनि छन्। अब कोही अब हुने क्रममा जारी छ र अब त्यसको लागि चाहिँ उहाँहरूलाई पनि हामीले अब ठेकेदार पक्ष वा उपभोक्ता समितिलाई चाहिँ सचेत पनि गराएका छौँ। जताभावी हिँड्ने गर्ने, अब बसोबास गर्ने, कामदार बस्ने छ भने एकै ठाउँमा बस्ने, त्यो निश्चित ठाउँसम्म जाने, रासन पानीको व्यवस्था गर्दा वा अब त्यो ठेकेदारले जिम्मा लिनुपर्ने, त्यस्तो हिसाब किताबले हामीले काम लगाइरहेका छौँ। हाम्रो लक्ष्य अब हाम्रो 5 वर्षको अवधिमा
अब करिब अब 3.5 वर्ष हामीले व्यतीत गरिसकेका छौँ। अब करिब हामीले अब काम गर्ने भनेको चाहिँ 1 वर्ष हो, किनकि 6 महिना अगाडिदेखि चुनावी माहौल पनि लाग्दै जान्छ। अब कतिपय काम आचार संहिताले पनि हामीलाई रोक्न सक्छ। त्यसले गर्दाखेरि हाम्रो अब करिब अब 1 वर्ष विकास निर्माण काम गर्नु छ, धेरै काम गर्नु छ। जस्तो अब हामीले अब खानेपानी जुन अब त्यति बेला प्रतिबद्धता जाहेर गरेका थियौँ निर्वाचनको बेला जुन नागरिकहरूसँग, त्यो प्रतिबद्धता जाहेर गरेका कुराहरू हामीले अब 100% पुरा गर्नको लागि हामी लागिरहेका छौँ। होला कतिपय काम हामी कति असम्भव हुन्छौँ, सम्भव हुन्छौँ, त्यो पछिको रिजल्टले थाहा पाउँछ। त्यही तर पनि हामीले प्रतिबद्धता जाहेर गरेका कुराहरूमध्येमा काम 80% जस्तो पुरा गरिसकेको अवस्था पनि छ। हामी आएपछि यो पूर्वाधारको विषयमा चाहिँ बाटाघाटाहरू अलि तीव्र गतिले धेरै नै प्रगति भएको छ। त्यसपछि खानेपानीको विषयमा करिब अब हाम्रो 70% काम जति सकिसकेको छ। अब घोषणापत्रमा नि सबभन्दा पहिला त खानेपानी नै खुवाउन भनेर जनतासँग नागरिकसँग चाहिँ नि कमिटमेन्ट गरेको थियो, घोषणापत्रमै छ त्यो। अब पानीको विषयमा चाहिँ तीव्र गतिमा लाग्नुपर्छ भनेर हामी वडाको टिम कागेश्वरी मनोहरा नगरपालिका सँगै त्यसलाई चाहिँ फोकस गरेर लागिरहेछौँ। बाटो हामी आउँदाखेरि अलि अस्तव्यस्तै थियो बाटाहरू, अहिले करिब हामीले त्यसलाई 80-85% बाटाहरू चाहिँ सुधारोन्मुख भएका छन्। धेरै ठुला बाटाहरू चाहिँ नि मुख्य बाटाहरूको काम चाहिँ करिब सकिसकेको छ। भित्र जाने बाटाहरूमा अब नागरिकको साझेदारीमा अनि वडाको तर्फबाट नगर स्तरीय योजनाबाट धेरै काम भएका छन्। यो कोभिडले गर्दा कतिवटा कामहरू चाहिँ हामीले यसपालि गर्नलाई अलिक गाह्रो भयो हामीलाई, किनभने अब पैसा त उता कोभिडतिर गएर खर्च भयो। अब ठुलो योजनाहरू पनि घट्यो। अब अरू कार्यपालिकाबाट अलिकति 8-10वटा काम कार्यपालिकाबाट हुन्थ्यो, ती काम पनि अब कार्यपालिका जथाभावी पैसा खर्च गर्ने कुरो नै भएन। महामारी आएको बेला कार्यपालिकाबाट पनि रोकिएर अब अहिले चाहिँ नि अलिकति उ भएको छ। यो वर्ष हामीले करिब सक्ने विचार थियो। हाम्रो वडा अध्यक्षज्यू पनि यो विषयमा अलिक ज्यादै लागिपरि गर्नुहुन्छ, किनभने उहाँ अगाडिको समयको पनि वडा अध्यक्ष भएको हुनाले अलि एक्टिभ पनि हुनुहुन्छ। अनि सकिन्छ कि हाम्रो यो कार्यकालभरिमा बाटाघाटा जति सकिन्छ कि एक चरणको चाहिँ नि कालोपत्री भइसक्छन् कि भन्ने आशा राखेका थियौँ। कोभिडले गर्दा अलिकति ढिला भयो, तैपनि हामी त्यसलाई भरमजदुर गरेर सक्ने प्रयत्न गर्नेमा लागिपरेका छौँ। 72 सालको भूकम्पको कारणले खानेपानी अवरुद्ध भएको छ। भैमाल खानेपानीको यो 9 नम्बरको हात्तीडाँडाको टाउको डिलसम्म चाहिँ खानेपानी सञ्चालन भएको थियो। अब त्यो ट्याङ्की बल्ल धरपकड गरेर साथीहरू सबै लागेर त्यो ट्याङ्की योजना पारेर ट्याङ्कीको अन्तिम चरणमा ट्याङ्की निर्माण भइरहेछ। त्यसले माथिल्लो बेल्टको साथीहरूले पानी खान पाउने भए। अहिले काँडागरी आयोजना भनेर छुट्टै काँडागरी आयोजना 32-33 करोडको आयोजना सञ्चालन नगरपालिकाले सञ्चालन गरेको छ। त्यसको पनि करिब 60-65% काम भइसक्यो। पाइपलाइन खरिद गर्ने काम सबै भइसक्यो। अब पाइपलाइन गर्न मात्रै बाँकी छ। त्यो काम 70% जति काम भएको छ, 30% बाँकी छ। करिब ढिलामा 1.5 वर्ष 2 वर्षमा चाहिँ नि वडावासीहरूले पानी खान सक्नुहुन्छ भन्ने, खुवाउन सकिन्छ भन्ने आधार राखेर हामी चाहिँ लागिपरि गरिरहेछौँ। कागेश्वरी मनोहरा नगरपालिका स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने नाराका साथ नगरलाई समृद्ध र सुशासन मैत्री बनाउन लागि परेको छ।